यहाँ उपस्थित हुनुभएका, यहाँ उपस्थित हुन नसके पनि देशभरि रहेका सम्पूर्ण श्रमजीवी श्रमिक साथीहरू र विश्वका सम्पूर्ण श्रमजीवी मजदुर साथीहरूलाई हार्दिक अभिवादन भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। आज अन्तर्राष्ट्रिय मई दिवसको सन्दर्भमा अर्थात् अन्तर्राष्ट्रिय मजदुर दिवसको सन्दर्भमा सबैमा धेरै धेरै शुभकामना। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेताजीहरू, काठमाडौँ महानगरलाई आधुनिक, हरित, विकसित शहरको रूपमा एउटा नमुना शहरको रूपमा ऐतिहासिक, पुरातात्विक, धार्मिक अनेक महत्त्वका सम्पदाहरूले सजिएको आधुनिक, विकसित, डिजिटल र स्मार्ट सिटीको रूपमा काठमाडौँलाई उठाउने सङ्कल्पका साथ मेयरको उम्मेदवारको रूपमा यहाँ शरीक हुनुभएका केशव स्थापितज्यू, त्यसै गरी काठमाडौँ युवा जोशका साथ, युवा सोचका साथ काठमाडौँलाई नयाँ गतिमा विकासको बाटोमा अग्रसर गराउन युवाहरूको एउटा सशक्त प्रतिनिधिको रूपमा र सशक्त जनप्रतिनिधिको रूपमा, आजका सचेत जागरुक महिलाहरूको प्रतिनिधिको रूपमा काठमाडौँ महानगरलाई सिँगार्ने उद्देश्य बोकेर उपमेयरको उम्मेदवारको रूपमा यहाँ उपस्थित हुनुभएका सुनिता डङ्गोलज्यू, उहाँको प्रतिभा त हामीले अनेक हिसाबले देख्यौँ। उहाँले जहाँ पुग्यो त्यसरी आफूले सम्बोधन गर्न सक्नु हुँदो रहेछ भन्ने कुरा साङ्केतिक भाषाबाट पनि उहाँले साङ्केतिक भाषाको आवश्यक भएका साथीहरूलाई सम्बोधन गरेको देख्दा उहाँको बहुप्रतिभा यसै देखिन्छ। अर्थात् उहाँ शारीरिक रूपमा अशक्तता, अपाङ्गता भएका व्यक्तिहरूको पनि साँचो प्रतिनिधि, महिलाहरूको पनि साँचो प्रतिनिधि, युवाहरूको पनि कर्मठ प्रतिनिधि र काठमाडौँवासीहरूको नवोदित प्रतिनिधि, नयाँ पुस्ताको एउटा प्रतिनिधिको रूपमा उहाँ आउनुभएको छ। उहाँलाई पनि म सम्बोधन गर्न चाहन्छु। विभिन्न जनसङ्गठनहरूबाट यहाँ प्रतिनिधित्व गर्दै आउनुभएका साथीहरू, कलाकार साथीहरू र नेकपा एमाले त अहिले देश नै एमालेमय बनाउन सफल भएको छ। देश नै एमालेमय भएको छ। एक दिनमा टिकटक कति बन्छन् हिसाब गर्न गाह्रो छ। फेसबुकमा कति स्ट्याटस लेखिन्छन् त्यो फेसबुकले मात्रै जान्दछ। अब गीत कति बन्छन् दिनमा, हरेक ठाउँमा 2टा, 3टा, 4वटा, 5वटा गीतहरू लोकार्पित भइरहेका हुन्छन्। कोही चुनावी गीत, कोही अरू गीतहरू, सूर्यको पक्षमा, एमालेको पक्षमा, उज्यालोको पक्षमा, ज्ञानको पक्षमा, विकासको पक्षमा, शान्ति सुव्यवस्थाको पक्षमा गीतहरू बनिरहेका छन्। देश बनाउने सङ्कल्पहरू पोखिरहेका छन्। यसरी नयाँ नयाँ गीत र सङ्कल्पहरू लिएर उपस्थित हुनुभएका कलाकार साथीहरू, सञ्चारकर्मी साथीहरू र सामाजिक जीवनका विभिन्न क्षेत्रबाट यस मजदुर दिवसमा
मजदुरहरूसँग ऐक्यबद्धता जनाउन आउनुभएका सबै साथीहरू, आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस के मजदुर दिवस। यस मजदुर दिवसको इतिहास लामो छ। मजदुर दिवसको इतिहास अर्थात् यो दिवस कसरी पैदा भयो, यो दिवस आफै मजदुरहरूको पीडाको, मजदुरमाथिका दमनको, मजदुरले भोग्नु परेका असमानता विभेदहरूको अन्त्यका निम्तिका मजदुर सङ्घर्षहरूको, मजदुरले गरेका बलिदानहरूको र तिनका सफलताहरू, तिनका पीडाहरूको, तिनका सम्झनाहरूको प्रतीक स्वरूप अन्तर्राष्ट्रिय श्रमिक दिवस सुरु भएको थियो। यो धरती श्रमिकहरूले बनाएका छन्। रोम बन्यो श्रमिकहरूले, अरू जुनसुकै सहर पनि बने श्रमिकहरूले, काठमाडौँ बने श्रमिकले। अलिकति कसरी बने भन्ने कुराको एक झलक त यहाँ अघि हाम्रा मेयरका उम्मेदवार केशव स्थापितले पनि उल्लेख गर्नुभयो। छोटो एउटा झलक कसरी बने। पुरातनभन्दा पुरातन सहरहरू र आधुनिकभन्दा आधुनिक सहरहरू सबै बने श्रमिकहरूको श्रम र पसिनाबाट, श्रमिकहरूको मेहनतबाट। तर ती श्रमिकहरू आज जुन अवस्थामा आइपुगेका छन् त्यो उनीहरूको बलिदानपूर्ण सङ्घर्ष, प्रतिरोध र परिवर्तनका निम्तिको उनीहरूको अथक र अनवरत प्रयास। त्यसबाट आज श्रमिकहरू आजको अवस्थामा आइसकेका छन्। नत्र भने महिलाहरूले समान ज्याला प्राप्त नगर्ने, श्रमिकहरूले जिउन पुग्ने गरी, बाँच्न पुग्ने गरी पनि ज्याला प्राप्त नगर्ने र मजदुरलाई मजदुरी कति दिने भन्दा एउटा फर्मुला थियो। फेरि मजदुर जन्माउनु पर्छ, फेरि मजदुर चाहिन्छ, फेरि मजदुर हुर्काउनुपर्छ। त्यसकारण ऊ आफू र उसको परिवार यति मात्रै बाँच्न सकोस् जहाँ उसले सन्तान उत्पादन गर्न र छोराछोरी हुर्काउन सकोस्, ताकि भोलि फेरि उद्योग व्यवसाय आदि चलाउन र निर्माण कार्यहरू अगाडि बढाउनका लागि मजदुर चाहिन्छ। त्यो मजदुर उत्पादन गर्ने कारखाना चाहिँ कायम रहोस्, कारखाना चलिरहोस्, त्यतिका लागि मजदुरलाई स्यालेरी दिन्थ्यो। मानवीय भावनाले बाँच्नका लागि काम मूल्याङ्कन गरेर होइन, पछि पनि मजदुर चाहिन्छ भनेर पछिसम्मका लागि आफ्ना स्वार्थहरूको जोहो गर्नका लागि मजदुरहरूलाई अरू हिसाबले होइन। त्यस ठाउँबाट विभिन्न प्रकारका मजदुरहरूले सङ्घर्ष गर्दै गए। म आज तपाईँहरूलाई यहाँ मजदुरहरूको सङ्घर्षको लामो इतिहास, बलिदानको इतिहास र गौरव गाथा सुनाउन गइरहेको छैन। किनभने यो सुनाउन थालेँ भने 2-3 घन्टाको समय कमसेकम अत्यन्त छोटो गर्दा पनि त्यसैमा खर्च हुन्छ। त्यसकारण म त्यतापट्टि जान चाहन्न। यति भन्न चाहन्छु कि मजदुरहरूको लामो समयको अथक र अनवरत बलिदानपूर्ण सङ्घर्ष, त्यो परिणामबाटै मजदुर दिवसको स्थापना भएको थियो। सङ्घर्षको एउटा अभिवर्णीको रूपमा र मजदुरहरूको बहादुरीपूर्ण गाथालाई स्मरण गर्नका लागि प्रथम मे यसलाई मे डेको रूपमा, मे डे भनेको मे दिवसको रूपमा मनाउन थालियो। यद्यपि एभिएसनको भाषामा मे डे भनेको सबभन्दा अन्तिम अप्ठ्यारोमा परेको छु भन्ने हुन्छ क्या र। पाइलटले मे डे भने म अत्यन्तै अप्ठ्यारो जोखिममा छु, बाँड्न कठिन, म सायद समाधान गर्न नसकिने अप्ठ्यारोमा परेको छु, त्यस बिन्दुमा पुगेको छु अर्थ हुन्छ क्या एभिएसनको भाषा। तर हामी एभिएसनको भाषा होइन, मजदुरको भाषा बोलिरहेका छौँ यहाँ। र मजदुर दिवस मे डे यो मजदुरहरूको
बलिदानको एउटा प्रतीक हो। खास गरी मजदुर आन्दोलनको इतिहास त दासयुग, जब विभेद, जब असमानता भयो, त्यहाँदेखि मानिसले समानताका प्रयासहरू, विभेदको अन्त्यका प्रयासहरू गर्दै गयो, लडाइँहरू गर्दै गयो र अनेक प्रकारका त्यसलाई दमन गर्नका लागि सिद्धान्तहरू प्रतिपादन हुँदै गए। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त, राजतन्त्रका सिद्धान्त हुँदै हुँदै आएर मैले अस्ति एउटा कार्यक्रममा पनि भनेको थिएँ, अहिलेभन्दा 2092 वर्ष अगाडि दास नेता स्पार्टकसले ग्रिसमा विद्रोह गरेका थिए दासहरूलाई सङ्गठित गरेर। त्यो पनि मजदुर आन्दोलनको, श्रमिक आन्दोलनको बेग्लै नाममा थियो, दास विद्रोहका नाममा थियो। तर दासहरू भनेका को थिए भन्दा अधिकारविहीन श्रमिकहरू थिए, सम्पूर्ण रूपमा अधिकारविहीन श्रमिकहरू। उनीहरूसँग कुनै पनि अधिकार, आफ्नो ज्यान पनि आफ्नो अधिकारभित्र थिएन, जो पनि मालिकको हातमा हुने गर्थ्यो, दास मालिकको हातमा। त्यस दास युगमा मैले भने अहिलेभन्दा 92 वर्ष अगाडि दासका विरुद्ध, दासका विभिन्न मात्राहरूमा पनि त्यति बेला चरम दासता थियो, त्यसका विरुद्ध दासको हामी अगाडिदेखि देख्न सक्दछौँ। द्वापर युगमा, त्रेता युगमा, त्रेता युगदेखि नै दास प्रथा प्रचलनमा रहेको हामी पाउँछौँ। अथवा श्रमिकहरूमाथि जब वर्गीय समाज बन्यो, तबदेखि वर्गीय समाज भनेकै विभेदकारी समाज, असमानताको समाज हो। त्यो बनेदेखि नै मजदुरहरूमाथि विभेद र असमानताहरू थोपरिए र त्यसका विरुद्ध मजदुरहरू सङ्घर्षको मैदानमा उठ्दै गए, जाग्दै गए, लाग्दै गए। मैले एउटा प्रसङ्गको कुरा गरेँ। एउटा प्रसङ्गमा मैले भनेको थिएँ 2092 वर्ष अगाडि स्पार्टकसहरूको विद्रोहले जुन कुराको आवाज उठाएको थियो, समानताको कुराको आवाज उठाएको थियो, 1215 जाँदा म्याग्ना कार्टा बन्यो। तर म्याग्ना कार्टाले त्यो भावना बोक्न सकेन, जो श्रमिकहरूले, यो त 1215 को कुरा थियो इस्वी सनको, अर्थात् अहिलेभन्दा 1000 वर्ष लगभग, अथवा एक 993 वर्ष, 993 वर्ष अगाडि स्पार्टकसले उठाएको कुरो, अहिलेभन्दा त्यति अगाडि उठाएको कुरो, अहिलेभन्दा 2092 वर्ष अगाडि स्पार्टकसले उठाएको मागसँग मिल्दैन थियो। किनभने यो म्याग्ना कार्टा स्ट्याटसका आधारमा अधिकारको कुरा गर्यो त्यसले, जबकि स्पार्टकसहरूले स्ट्याटसको आधारमा होइन, मानवीय भावनाका आधारमा, मानवीय औचित्य र आवश्यकताका आधारमा समानता हुनुपर्छ भन्ने कुरा उठाएका थिए। अथवा श्रमिक वर्गले चेतनाको बिगुल, समानताको बिगुल, न्यायको बिगुल मानव जातिको इतिहासमा पहिलोपल्ट श्रमिक वर्गले फुक्यो। राजनीतिक आन्दोलनको हिसाबले भन्ने हो भने, राजनीतिक आन्दोलन र मजदुर आन्दोलनको हिसाबले भन्ने हो भने, यद्यपि त्यस बेलासम्म मजदुर सङ्गठन बनिसकेका थिएन, तर मजदुरहरूले सङ्गठित रूपमा 1831बाट आफ्नो मजदुर आन्दोलन सुरु गरेका थिए। त्यस आन्दोलनले बिस्तारै मजदुरहरू केन्द्रित भएर विचार निर्माण गर्यो, मजदुर वर्गीय हितहरूलाई केन्द्रित गरेर विचार निर्माण गर्यो र सर्वहारा वर्गीय विचार, यसको सन्दर्भमा, यस विचारबाट सोच्दै जाँदा दर्शन, सिद्धान्त, नीतिहरू, सामाजिक सुप्रबन्धका अनेक चिन्तनहरू बने। यसमा अनेक वैज्ञानिकहरूले, अनेक दार्शनिकहरूले दिमाग ख्याए र आज हामी यस ठाउँमा आइपुगेका छौँ।
आज मजदुरहरूका हक हितका लागि सङ्गठन निर्माण भएको, विश्व स्तरमा सङ्गठन निर्माण भएको 1919 मा आइएलओ इन्टरनेसनल लेबर अर्गनाइजेसन 1919 मा स्थापना भएको थियो र त्यसले मूलत 5 वटा धेरै महत्त्वपूर्ण बुँदाहरू राख्या। महिलाहरू सम्बन्धी, बालबालिका सम्बन्धी, श्रमका हक सम्बन्धी, समानता समान ज्यालाका सम्बन्धी र सामाजिक सौदाबाजी यो सामूहिक सौदाबाजीका सम्बन्धमा महत्त्वपूर्ण यस्ता 5 वटा बुँदाहरू त्यसले राखेको थियो र त्यस सन्दर्भमा मजदुर आन्दोलन अगाडि बढ्यो। र नेपालमा भन्ने हो भने राजनीतिक आन्दोलनको सुरुवात मजदुर आन्दोलनबाट भएको थियो। त्योभन्दा अगाडि राजनीतिक आन्दोलन भएको थिएन। पहिलोपल्ट 2003 साल फागुनमा विराटनगरमा मनमोहन अधिकारीको नेतृत्वमा राजनीतिक आन्दोलन मजदुर आन्दोलनको रूपमा पहिलोपल्ट सुरु भएको थियो। त्यसपछि नेपालमा जयतु संस्कृतम नामको अर्को विद्यार्थी आन्दोलन सुरु भएको थियो र त्यसपछि त्यसले राजनीतिक आन्दोलनलाई आन्दोलनको रूपमा, त्योभन्दा अगाडि आन्दोलनको रूपमा उठ्न सकेको थिएन। भित्रभित्र विद्रोह थियो। 97 सालको विद्रोह भित्रभित्र उठेको थियो तर सडकमा उत्रिएको थिएन। सडकमा उत्रिएको पहिलो शक्ति भनेको मजदुर शक्ति हो नेपालको इतिहासमा र आन्दोलनको इतिहास सुरु गरेको नेपालका मजदुरहरूले र यसपछि मजदुर सङ्गठनहरू निर्माण हुँदै गए। त्यति बेलादेखि मजदुरहरू सङ्गठित भएर आफ्ना मजदुर वर्गीय हितहरूलाई अगाडि बढाउन थाले र आज म सन् 2019 अहिलेभन्दा 3 वर्ष अगाडि जेनेभा आइएलओको हेडक्वार्टरमा त्यहाँ वार्षिकोत्सव थियो। अन्तर्राष्ट्रिय श्रमिक सङ्गठनको 100 वर्ष पुगेको सफलताका 100 वर्षहरूको एउटा उत्सव मनाउने वर्ष पनि थियो। त्यस वर्ष म जेनेभामा पुगेको थिएँ र मैले नेपालका श्रमिकहरूले र हामीले नेपालमा प्राप्त गरेका सफलताहरूको प्रशंसा अन्तर्राष्ट्रिय श्रमिक सङ्गठनबाट जेनेभामा सुन्न पाउँदा अत्यन्तै खुसी लाग्यो। नेपालमा छँदाखेरि मलाई विष्णु रिमाल भनेको आफ्नो एउटा मामुली कार्यकर्ता जस्तो लागेको थियो। जेनेभामा गएपछि त्यहाँ अन्तर्राष्ट्रिय मजदुर सङ्गठनका नेताहरूले विष्णु रिमाललाई ठुलो नेता, महान नेता, सफल नेता, मजदुर आन्दोलनको हस्ती भनेको सुनेपछि मैले पनि एकछिन विष्णु रिमालतिर हेरेँ हो कि होइन भनेर। तर विष्णु रिमालले नेपालको मजदुर आन्दोलनमा असाधारण योगदान गर्नुभएको रहेछ भन्ने कुरा मैले त्यहाँ गएपछि झन् बढ्ता महसुस गर्ने मौका पाएँ। अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो मजदुर आन्दोलन, हाम्रो मजदुर सङ्गठन, हाम्रो जी फन्डले गरेका सङ्घर्षहरू र जी फन्डले प्राप्त गरेका उपलब्धिहरू त्यसको प्रशंसा मैले सुन्न पाएँ। र जी फन्डले जसरी सामूहिक सौदाबाजीको माध्यमबाट, वार्ता र बार्गेनको माध्यमबाट सरकार, रोजगारदाता र श्रमिकहरूका बिचमा जुन विन विन सिचुएसन अथवा सबैले मान्न स्वीकार्न सक्ने, सबैको मध्यबिन्दुबाट समस्याको समाधान निकाल्ने र औद्योगिक अनरेस्ट, इन्डस्ट्रियल अनरेस्ट अथवा मजदुर अशान्ति, मजदुर समस्या, खास गरेर लगानीकर्ताहरू जहिले पनि, आन्तरिक पनि बाह्य पनि, लगानीकर्ताहरू जहिले पनि झस्किने के हो भने लेबर अनरेस्ट। तर नेपालमा लेबर अनरेस्ट समाप्त भएको छ। लेबर अनरेस्ट होइन, लेबरले अब अनरेस्ट होइन सफलता प्राप्त गरेका छन् र सामूहिक सौदाबाजीबाट आफ्ना मागहरू स्थापित गर्न सकेका छन्। चाहे वर्किङ आवरको सम्बन्धमा होस्, चाहे देशको परिस्थिति अनुसारको स्यालेरीको सम्बन्धमा होस्, अथवा महिला अधिकारको सम्बन्धमा होस्, महिला कामदार र समान कामको समान ज्यालाको सन्दर्भमा होस्, अथवा बाल श्रमिकलाई श्रममा लगाउन नपाइने सन्दर्भमा होस्, यस्ता कुराहरूको सन्दर्भमा ठुलो सफलता नेपालको श्रमिक आन्दोलनले प्राप्त गरेको छ। यसकारण मैले तपाईँहरूलाई सुरुमै बधाई भनेको हुँ।
यति लामो सङ्घर्षदेखिका तपाईँहरूका सफलताहरू, यिनीहरूले ठुलो उपलब्धि हासिल गरेका छन्। आज हामी अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सम्मानित सदस्य भएका छौँ नेपालको ट्रेड युनियन। र नेपालको ट्रेड युनियनले अनेक कुराहरूका बावजुद, अनेक मतभेदका बावजुद, अनेक हिसाबले पनि यसलाई एउटा फेडरेसनको रूपमा कायम राख्ने सफलता प्राप्त गरेको छ। यो साधारण कुरा होइन। सङ्घर्षशील मजदुरहरू सहकार्य पनि जान्दछन् र खालि अरूको इन्स्ट्रुमेन्ट, अरूका निम्तिका हतियारको रूपमा मात्रै प्रयोग हुने होइन, आफ्ना वर्गीय हितहरूलाई कसरी सुरक्षित, संरक्षित, प्रवर्धन गर्नुपर्छ र तिनीहरूलाई सफलतामा पुर्याउनु पर्छ भन्ने पनि जान्दछन् भन्ने कुरा यसबाट देखिएको छ। म बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र तपाईँहरूलाई फेरि एकपल्ट धेरै धेरै बधाई, धेरै धेरै शुभकामना भन्न चाहन्छु। नेपालको मजदुर आन्दोलन सफलतापूर्वक अगाडि जाने नै छ। अघि म पस्दै गर्दा एउटा गीत मैले सुनिराखेका थिएँ, धन्दा नमान नेकपा एमाले यहाँ छँदैछ भनेर। कुनै प्रकारको अप्ठ्यारो आयो भने, कुनै प्रकारका कठिनाइ आयो भने, वैचारिक अन्योलता आयो भने, दिशाहीनता आयो भने चिन्ता नगर्नुहोस्, धन्दा नमान्नुहोस्। यहाँ एमाले छ, त्यसले स्पष्ट वैचारिक दिशा दिन्छ। त्यसै गरेर सङ्गठनात्मक विशृङ्खलता आयो भने समेटेर लिएर जाने एमाले छ। हरेक सेक्टरमा समस्या आयो भने सेक्टरल विषयगत प्रश्नहरूको समाधान दिन एमाले छ र मजदुर समस्याका समाधान दिन एमाले छ। शारीरिक रूपमा अशक्तता, अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सबल बनाउने, सक्षम बनाउने, आत्मनिर्भर बनाउने र उनीहरूलाई सम्मानपूर्ण जीवन जिउन सक्ने अवस्थामा कसरी पुर्याउने र जो त्यस स्थितिमा पुग्न शारीरिक हिसाबले, मानसिक हिसाबले सम्भव छैन, उस्ताहरूका लागि सरकारले जीवनयापनको सम्मानजनक व्यवस्था गर्ने दिशामा नेकपा एमाले चालेका कदमहरू पनि यहाँहरूलाई थाहा छ। समाजका पछाडि परेका हिस्साहरू, अन्यायमा भेदभावमा परेका हिस्साहरू, वर्गहरू, समुदायहरू अथवा छुवाछुतका प्रश्नमा पीडित रहेका समुदायलाई अगाडि बढाउने, सामाजिक न्याय समानता उपलब्ध गराउने कामको नेतृत्व र अगुवाई गर्ने काममा नेकपा एमाले छ भन्ने कुरा म साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। आज यो कार्यक्रम हामी काठमाडौँमा मनाइरहेका छौँ र काठमाडौँमा अब पुस्तौनी श्रमिक पृष्ठभूमिबाट आएको, अघि केशव स्थापितजीले बताइसक्नु, पुस्तौनी श्रमिक पृष्ठभूमिबाट आएको, पहिले नै मेयर चलाएर अनुभव लिइसकेको र काठमाडौँलाई आधुनिक काठमाडौँमा बदल्न, यहाँका सडकहरू चौडा गर्न, यहाँ अनेक नयाँ कामहरू अगाडि बढाउन र चाहे यहाँका वरिपरिका सडकहरू चौडा गर्ने कुरा होस्, माइती घरमा मण्डला स्थापना गर्ने कुरा होस्, जहाँ आज मण्डला बनाएर झन्डा फहराइएको छ, यी सबै काममा र यहाँ अनेक विकास निर्माणका कामहरूसँग जोडिएको र काठमाडौँ बुझेको, प्रशासन बुझेको, नगरपालिका, महानगरपालिका बुझेको र यसलाई परिवर्तन कसरी गर्ने भन्ने सोच विचार र सङ्कल्प भएको अहिले केशव स्थापित लगायत अनुभवी र नयाँ जोस जाँगर र उत्साह भएको अनुभव र जोस जाँगरको सम्मेलन, त्यस ढङ्गले अगाडि बढाउने उद्देश्यका साथ नेकपा एमाले काठमाडौँमा यति बेला चुनावमा होमिएको छ। महानगरमा यहाँहरूलाई थाहा छ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। यति बेला काठमाडौँका समस्या समाधान गरौँ, चाहे ती उद्योग क्षेत्रका हुन्, चाहे श्रम बजारका श्रमका समस्याहरू हुन्, अथवा कृषि क्षेत्रका हुन्, अथवा व्यापारका हुन्, बजारका हुन्, उद्योगका हुन्, अथवा यहाँको काठमाडौँको सुरक्षा, पुराना सम्पदाहरूको सुरक्षादेखि लिएर संस्कृतिको सुरक्षादेखि लिएर यहाँका अन्य प्राकृतिक वस्तुहरूको सुरक्षादेखि लिएर यहाँका नदी नालाको सरसफाइदेखि लिएर, नदीको सफाइदेखि लिएर
बागमती, विष्णुमती जस्ता शास्त्रहरूमा वर्णित पवित्र नदीहरू आज फोहोर भएका छन्। यिनलाई हामीले सफा गर्ने अभियान चलाएका छौँ। यस अभियानलाई पुरा गर्न हामीले नदीका किनारहरू नियन्त्रण गर्ने र प्रशोधन केन्द्रहरू ठाउँ ठाउँमा राख्ने, ढल लगेर नदीमा खसाउन नदिने आदि अनेक कामहरू हामीले नै सुरु गरेका थियौँ। म तपाईँहरूलाई एउटा घटना सुनाउन चाहन्छु। 2051 सालमा म गृहमन्त्री थिएँ। तत्कालीन राजा वीरेन्द्रको पशुपतिमा जानै पर्ने त्यो चलन थियो र मैले त्यसको व्यवस्थापन गर्नुपर्ने थियो। मैले त्यस वर्ष पशुपतिमा गाँजा चरेस बाँड्न मानिनँ। यो हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीत छ, हामी बाँड्दैनौँ भनेर मैले चरेसहरू बाँड्न मानिनँ। यो 51 सालको कुरा। र मैले त्यहाँको जोगीहरूलाई उनीहरूको एकजना नेता राजासँग भेटाइदिउँला भनेर मैले भने। त्यसपछि उनीहरूले बल्ल माने अनि मैले राजालाई त्यहाँ लिएर पशुपतिको दर्शन गराएर फर्काएपछि भेट गराइदिएँ। अनि जोगीले भने यो गृहमन्त्री अत्यन्तै बदमास रहेछ, यो गृहमन्त्रीले हामीलाई पशुपतिको बुटी खान दिएन, गाँजा चरेस खान दिएन, यो बदमास रहेछ, यसलाई तुरुन्त बर्खास्त गर्नुपर्छ भनेर उनीहरूले भने। अनि वीरेन्द्रले सुनेर मलाई सोधे अन्तिममा के भन्छन् यी बाबाजीका प्रतिनिधिले के भन्छन् भनेर। अब मैले भने अब सरकार मलाई यो हिन्दी त धेरै राम्ररी त आउँदैन, अब मौसुफलाई जस्तै हो, मौसुफले जे बुझ्नुभयो मैले पनि त्यस्तै बुझ्या हो। यो बागमती नदी हामी आउनुपर्छ, नुहाउनुपर्छ, सफा राख्नु पर्यो, यसलाई चाहिँ पवित्र बागमती जस्तो पार्नु पर्यो भने जस्तो लाग्यो मलाई भनेर मैले भने। त्यसै भने होला जस्तो लाग्यो भनेर राम्रै कुरा गरेछन्। बागमती सफा गरे हुन्न त गृहमन्त्रीजी भनेर उहाँले भनेपछि मैले ठिक छ सरकार, हामी बागमती सफा गर्नेतिर लाग्छौँ भने। त्यस बेला हामीले अहिलेका सम्माननीय राष्ट्रपतिजीको नेतृत्वमा बागमती सफाई, ढल मिसाउन नदिनेदेखि बागमती सफाईको, बागमती करिडर विकास, बागमतीको विकास, सरसफाई र विकासको एउटा अभियान, ढल मिसाउन नदिने अभियान, त्यसका लागि एउटा समिति बनायौँ र काम सुरु गरेका थियौँ। आज बागमतीमा केही सुधार आइसकेको छ। अब आगामी दिनमा हामी बागमतीलाई स्वच्छ पवित्र बनाएर छोड्ने सङ्कल्पमा छौँ, विष्णुमतीलाई त्यसै गरी पवित्र बनाएर छोड्ने सङ्कल्पमा छौँ र अरू विकास निर्माणका कामहरू गर्ने सङ्कल्पमा छौँ। यसका निम्ति प्रतिबद्धता काठमाडौँ महानगरपालिका कमिटीहरूले प्रतिबद्धता जनाइसकेका छन् र त्यो प्रतिबद्धता लिएर हाम्रा मेयर, उपमेयर, वडा अध्यक्ष र सदस्यहरू, महिला सदस्य, दलित सदस्य लगायत सम्पूर्ण सदस्यहरू त्यो प्रतिबद्धतालाई लिएर पार्टी केन्द्रको चुनाव घोषणापत्र र प्रतिबद्धता पत्र, स्थानीय प्रतिबद्धता पत्र लिएर अगाडि बढेका छन्। स्थानीय प्रतिबद्धता पत्रको सम्बन्धमा मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। हामी यस देशलाई समृद्ध देश बनाउने र यस देशका बासिन्दाहरूलाई सुखी बनाउने, नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा परिपूर्ति गर्ने यस अभियानमा हामी लागेका छौँ। यसमा मैले विश्वास लिएको छु सम्पूर्ण मजदुरहरूको, श्रमिक वर्गको, श्रमजीवी वर्गको, युवाहरूको, महिलाहरूको र सम्पूर्ण काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो किन विश्वास लिएको छु भने काठमाडौँलाई हाम्रो सम्पदा, हाम्रो इतिहास, हाम्रो पुरातात्विक महत्त्वको सहरमा इतिहास झल्किने, आधुनिकता टल्किने एउटा नमुना सहरको रूपमा, विश्वको नमुना राजधानीको रूपमा काठमाडौँलाई विकसित गर्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। कसैको उम्मेदवारको बारेमा म केही भन्न चाहन्न, किनभने भनिरहन लायकै छैनन्, चर्चा गर्न आवश्यकै पर्ने खालका छैनन्।
केही कुरा गरिरहनु पर्ने नै आवश्यकता छैन। त्यसकारण म कसैको बारेमा केही भनिरहन चाहन्न। साथीहरूले कतिपयले इच्छा गर्नुभएको छ, इच्छा गर्न पाइन्छ, उहाँहरूको अधिकारको कुरा हो। उहाँहरूले इच्छा गर्नुपर्छ, उहाँहरूको इच्छालाई सलाम गरौँ, सूर्यमा भोट हालौँ, एमालेलाई विजयी बनाऊँ, काठमाडौँलाई सपारौँ। यही आग्रहका साथ हाम्रो अहिले फेरि हिटौँडा जानुपर्ने भएको हुनाले अरू धेरै कुरा भन्नुभन्दा पनि म यहाँबाट यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद।